भोलि को दिन यो चैत महीना को 11 गते अंदाजी राति 11 बजे को समय में लगभग 11 बजे करीब 11 बजे को समय में हामीलाई पाटन अस्पताल एकजना व्यक्तिलाई चक्कु लागेर घाइते अवस्था में छ भन्ने खबर आयो। त्यसको केही समय पश्चात उपचार के क्रम में निज व्यक्ति को मृत्यु भयो। त्यसको केही समय पश्चात फेरि सुमेरु अस्पताल में पनि त्यस्तै प्रकृति को अर्को व्यक्ति रिसिभ भयो, जसलाई पनि चक्कु लागेको अवस्था में हस्पिटल ल्याइएको थियो सुमेरु अस्पताल में, र निज व्यक्ति को पनि केही समय पश्चात मृत्यु भयो। त्यो पछि अनि ढोलाइटीमा त्यो चक्कु हानाको क्रम में घाइते भएको र उनीहरुको मृत्यु भएको भन्ने हामीले खबर पाएपछि हामी अस्पताल गयौं। तत्काल हाम्रो प्रहरी वृत्त साधुबाट र प्रहरी वृत्त चापागाउँबाट डीएसपी साहबहरुको कमान्डमा टोली खटाइयो। त्यसपछि हामी पनि म लगायत हाम्रो प्रहरी उपरीक्षकज्यू एसपी साहबहरु सबै टोलीहरु हामी गयौं अपराध शाखा र हाम्रो सादा पोसाकको प्रहरीहरु पनि सबै त्यहाँ परिचालित भयौं राति। र त्यसपछि अनुसन्धान गर्ने क्रममा मृतकहरु जसलाई पाटन अस्पतालमा चिकित्सकद्वारा मृत घोषणा गरिएको थियो, निज को परिचय चाहिँ रेवस राई जिल्ला यो दुईजना मृतकहरुको परिचय चाहिँ एकजना पूजन राय वर्ष 27 को जिल्ला पांच थर मिकलाजुङ गाउँपालिका वडा नंबर 6 घर भएर हाल ललितपुर महानगरपालिका वडा नंबर 15 खुमलटार बस्ने पूजन राय भन्ने परिचय खुल्यो। र अर्को रेवस राय वर्ष 28 को जिल्ला काठमाडौँ गोकर्णेश्वर नगरपालिका वडा नंबर 11 घर भए हाल ललितपुर नक्कीपोट बस्ने रेवस राय भन्ने परिचय खुलेको, र यो घटनास्थल चाहिँ ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नंबर 26 फुटसल भिलेज अगाड़ी डी पोपिना भन्ने रेस्टुरेंट र रेस्टुरेंट अगाड़ी को सड़क में भन्ने खुलेपछि हामी घटनास्थल तर्फ गयौं। र त्यो घटना को अनुसन्धान गर्दाखेरि राति नै हामीले यो 5-6 घंटा को दौरान में 18 जना व्यक्तिहरु नियन्त्रण में लिइसकेको कुरा यहाँहरुलाई हामी जानकारी गराएकै छ। र तिनीहरुलाई अनुसन्धान गर्ने क्रम में पीड़ित पक्षहरुको मृतकको परिवारहरु बाट किटानी जाहेरी को आधार में हामीले 5 जना व्यक्ति उपर कर्तव्य ज्ञान को जाहेरी लिएर म्याथप को तैयारी गरेका छौं, जिसमें जिल्ला खोटाङ साकेला गाउँपालिका वडा नंबर 2 सेकुवा घर भई हाल ललितपुर जिल्ला ललितपुर उप महानगरपालिका 26 जैनखेल बस्ने वर्ष 31 को विजय राय, अर्को जिल्ला खोटाङ साकेला गाउँपालिका वडा नंबर 2 रतनछाप घर भई हाल ललितपुर जिल्ला खुमलटार बस्ने वर्ष 30 को सुलभ राय, अर्को जिल्ला भोजपुर ट्याम्के मयुम गाउँपालिका वडा नंबर 3 अन्नपूर्ण स्थायी वतन भई यो हाल ललितपुर बस्ने वर्ष 38 को विशाल हाङमुकारुङ राई, र जिल्ला काठमाडौँ गोकर्णेश्वर नगरपालिका वडा नंबर 11 घर भई हाल ललितपुर इमाडोल साना गाउँ बस्ने वर्ष 25 को छेङ बिहाङ राई, र एकजना अहिले वतन नखुलेको एकजना व्यक्ति जो फरार छन्, 5 जनाको विरुद्धमा हामीले कर्तव्यज्ञानको जाहेरी लिएको छौँ। र घटनाको सन्दर्भमा अन्य विषय अन्य अनुसन्धानको क्रममा बुझ्ने क्रममा अरु व्यक्तिहरु 8 जना पनि हाम्रो अहिले नियन्त्रणमा छन्। र यो घटनाको अनुसन्धान गर्ने क्रममा प्रारम्भिक अनुसन्धानमा चाहिँ यो घटनाको ब्याकग्राउन्ड कस्तो रहेछ भने तिहारको समयमा एकजना साहिल श्रेष्ठ भन्ने व्यक्तिले छेङ बिहाङ राई यो जुन घटनास्थलबाट हामीले नियन्त्रणमा लिएको छौँ साहिल श्रेष्ठ भन्ने व्यक्तिले छेङ बिहाङ राईलाई चाहिँ होच्याएर अपशब्द बोलेको विषयलाई लिएर विवाद भएको रहेछ तिहारमा, र तिहार पछाडि पनि फेरि अहिले करिब 2 महिना अगाडि फेरि सामान्य रूपमा पुनः विवाद भएको थियो। र यो जुन चैत 11 गते होलीको दिनमा जुन डी पोपिना रेस्टुरेन्टमा यो डी पोपिना रेस्टुरेन्ट भनेको विजय राई सुलभ राई र भूपाल राई नाम गरेको 3 जना व्यक्तिहरूले सञ्चालन गरेको रेस्टुरेन्ट हो, र विजय राई र सुलभ राई भन्ने 2 जना सञ्चालक चाहिँ त्यति बेलामा रेस्टुरेन्टमै घटनास्थलमै रहेको त्यति बेला रहेको, र विजय राई सुलभ राई विशाल हाङमुकारुङ राई र अन्य 8-10 जना व्यक्तिहरू बसेर रमाइलो गरिरहेको अवस्थामा राति 8:30 बजेको समयमा छेङ बिहाङ राई नामनुहाङ राई विराट राई र अनन्त राई गई यो साहिल श्रेष्ठले चाहिँ आफूलाई हेपेर यो होच्याइरहेको भन्ने कुरा उनीहरूले उठान गरेर त्यहाँ एकछिन विवाद भयो। त्यसपछि यस्तो कुरा यहाँ नगर
तिमहरू भनेर यो विशाल हाङमुकारुङ भन्ने व्यक्तिसँग चाहिँ विवाद सिर्जना गर्न खोज्दाखेरि त्यही सञ्चालक मध्येकै रेस्टुरेन्टको सञ्चालक मध्येको सुलभ राई ले निजहरूलाई घर जान सम्झाइ बुझाइ गरी सडकसम्म बाहिर निकालेको बाहिर छोडे लगत्तै त्यो छेङबिहाङ राई भन्नेले जो मृतक रेवस राईलाई फोन सम्पर्क गरी आफूहरूलाई डी पोपुना रेस्टुरेन्टमा चाहिँ हेपेर बाहिर निकालेको दुर्व्यवहार गर्यो भनेर बाहिर हामी सडकमा छौँ भनेर उसले फोन गरेको र अन्दाजित करिब 10 बजेको समयमा रेवस राई समेतको समूह आएर त्यो बन्द अवस्थामा रहेको सटर लागेको अवस्थामा रहेको डी पोपिना रेस्टुरेन्टको सटर खोलेर भित्र प्रवेश गरी मेरो भाइहरूलाई होच्याउने धम्काउने तिमीहरू को हो भनेर विवाद गरेपछि यो रेवस राई मृतक रेवस राई र विशाल हाङमुकारुङ बीच धकेला धकेलेर विवाद सुरु भयो। त्यसपछि त्यो सञ्चालक मध्येको विजय राईले रेवस राईलाई डी पोपिना रेस्टुरेन्ट बाहिर निकाल्न खोज्दाखेरि उनीहरू बीच विवाद सिर्जना भयो र धक्कामुक्की र हानाहानको अवस्था सिर्जना भयो। त्यसपछि विजय राईले डी पोपिना विजय राई भनेको सञ्चालक मध्येकै दुईजना मध्येको एकजना विजय राई त्यो उसले डी पोपिना रेस्टुरेन्टको किचनमा रहेको चक्कु स्टिल नाइफ छ किचनमा रहेको चक्कु स्टिलको चक्कु बोकेर रेवस राईलाई जाइ लाग्न खोज्दाखेरि त्यही बेलामा सडक पेटीमाथि उभिएको पूजन राई जो अर्को मृतक ऊ पनि घटनास्थलमै त्यति बेला पूजन राईले त्यस्तो गर्नु हुँदैन भनेर विजय राईको हातमा रहेको चक्कु खोस्न खोज्दाखेरि उक्त चक्कु पूजन राईको बायाँ तिग्रामा लाग्न गई घाइते भएको र विशाल हाङमुकारुङ र सुलभ राईले निज घाइतेलाई त्यो बाहिर पेटीमा घाइते भएपछि उसलाई भित्र रेस्टुरेन्टभित्र लग्यो डी पोपिना रेस्टुरेन्टभित्र लगिसकेपछि अब बाहिर विशाल हाङमुकारुङ र सुलभ राई समेत बाहिर सडकमा निस्किएर एक आपसमा झगडाएर धकेलामुकाल यो धकेलमकेल गरिरहेको अवस्थामा विजय राईले यो मृतक रेवस राईको छाती र कोखामा चक्कु प्रहार गरी गम्भीर घाइते बनाएको र अहिले एकजना हाल फरार एकजना व्यक्तिले त्यति बेला घटनास्थलमा रहेर हाल फरार छ उसले चाहिँ विजय राईलाई घटनास्थलबाट मोटरसाइकल चढाएर भगाई फरार बनाएको। त्यसपछि यो झैझगडा र विवाद मत्थर भइसकेपछि सडक किनारको पेटीमा यो अडेस लागेर गम्भीर घाइते अवस्थामा रहेको रेवस राईलाई स्कुटरमा राखी त्यही व्यक्तिमध्येका दुईजनाले पाटन अस्पताल लगेको र अर्को पूजन राईलाई पनि त्यो सञ्चालकमध्येको एकजना सुलभ राईले सुमेरो अस्पताल लगेकोमा अस्पतालमै दुवैजनाको मृत्यु भएको। त्यसपछि अनि हामीले अनुसन्धान गर्ने क्रममा अघि मैले भने ती निज व्यक्तिहरूलाई हामीले अनुसन्धान क्रममा 5-6 घन्टाको दौरानमा निजहरू सबैलाई त्यहाँ घटनास्थलमा रहेका अन्य व्यक्तिहरू र जो यो चक्कु प्रहार गर्ने व्यक्तिलाई हामीले नियन्त्रणमा लिन सफल भयौँ। त्यति बेलामा फरार रहेर पछि बिहानतिर आफ्नो घरमा आएर लुकेको अवस्थामा हामीले उसलाई पक्राउ गर्न सफल भयौँ र अहिले 5 जनाको विरुद्धमा कर्तव्यजानमा जाहेरी परेको छ। त्यो हामीले कर्तव्यजानमा म्याथप गर्ने तयारीमा छौँ भने अन्य व्यक्तिहरू चाहिँ अहिले हाल नियन्त्रणमा छन् र तिनीहरूसँग थप अनुसन्धान थप बुझ्ने कार्य भइरहेको छ। अनुसन्धान कार्य जारी छ। हस् धन्यवाद। अब अहिले हामी प्रारम्भिक अनुसन्धानमा त्यति खुलेको छ। तिहारको बेलामा विवाद भएको तिहार पछि पनि 2 महिना अगाडि फेरि पनि पुनः विवाद भएको र मुख्य जड चाहिँ त्यही विवाद नै हो भन्ने अहिलेसम्म खुलिएको छ। अझ अब अनुसन्धानको क्रममा अन्य कुराहरू खुल्दै जाला अझ विस्तृत अनुसन्धान जारी नै छ। हामी पक्राउ गरेका व्यक्तिहरू नियन्त्रणमा लिएका व्यक्तिहरू मेडिकल गर्दाखेरि मदिरा सेवन गरेको भन्ने नै खुल्न आएको छ। मृतकहरूको हकमा अब अन्त पोस्टमार्टमबाट खुल्ला। त्यो मैले भन्न बिर्सेछु। होटल सञ्चालक जुन यो चक्कु प्रहार गर्ने मुख्य व्यक्ति मुख्य अभियुक्त छ चक्कु प्रहार गर्ने व्यक्ति ऊ चाहिँ 75 सालमा थानकोट वृत्तबाट लागु औषध मुद्दामा यो मुद्दा चलेर 2 वर्ष कारागारमा बसेर अनि छुटेको व्यक्ति भन्ने खुलेको। मृतक परिवारलाई किन इन्फर्मेसन नहुनु? मृतक परिवारले नै जाहेरी दिनुभयो। उहाँले इन्फर्मेसन नभए भए त छाहेरी नै दिनुहुन्न थियो मृतक परिवारहरूलाई। अब त्यो हामी बुझ्ने अब अहिले त सबै कुरा खुलिसकेको छैन। त्यो अब प्रा विस्तृत अनुसन्धानमा राति त खाजा खाने रेस्टुरेन्ट हो खाजा खाने नै क्रममा खाजा त्यस्तै देखिन्छ। खाजा खाएर रमाइलो गर्ने क्रममा खाजा वा मादक पदार्थ पनि सेवन गरेकै पनि होला। यस्तो छ त्यो दिन होलीको
हामीले विशेष सुरक्षा योजना बनाएर नै लागू गरेका थियौँ र होलीमा हामीले लगभग अवांछित क्रियाकलाप गर्ने व्यक्तिहरू 26 जनालाई हामीले नियन्त्रणमा लिइसकेका थियौँ भने 161 वटा सवारी साधन दिनभरिमा हामीले लिएर त्यो कारवाहीको प्रक्रियामै थियो। तर त्यो जुन ठाउँमा घटनास्थल भयो त्यो ठाउँमा मात्र नभनौँ जिल्लाभरिमा हाम्रो लगभग 7 बजे साँझ 7 बजेसम्ममा होलीको सम्पूर्ण कार्यक्रमहरू सकिसकेको थिए। काहीँ पनि त्यस्तो कुनै पनि विवादहरू कुनै त्यस्तो अप्रिय घटना ठुला घटनाहरू सामान्य छिटफुट बाहेक ठुला घटनाहरू काहीँ पनि घटेको अवस्था थिएन। र जुन ठाउँमा घटना घट्यो त्यो ठाउँमा न होलीको कुनै कार्यक्रम थियो न काहीँ केही त्यस्तो हामीलाई छर छिमेकीहरूबाट अथवा त्यो ठाउँमा एकछिन अगाडि पनि पुलिस पुगेको थियो पुलिसको गस्ती पुगेको थियो पुलिसको गस्तीहरू भइरहेको थियो नभएको होइन। तर घटना घटेपछि झगडा भएपछि अब घटना घटेपछि हामीलाई तत्काल प्रहरीलाई काहीँबाट खबर गरिदिएको भएदेखि हामीलाई थाहा हुन्थ्यो रेस्क्यु पनि चाँडै हुन सक्थ्यो। तर भइदियो के भन्दाखेरि हस्पिटलमा घाइतेलाई ल्याइसकेपछि मात्र हामीलाई अस्पतालबाट मात्र हामीलाई जानकारी आयो। त्यसकारण पनि अब त्यो घटनाको बारेमा हामीले घटनास्थलमै भएको अवस्थामा चाहिँ हामीले जानकारी पाउन सकेनौँ। र यसमा के पनि हुनसक्छ भने अब रेस्टुरेन्टको सटर बाहिरबाट लागेको अवस्थामा अब भित्रपट्टि के भइरहेको छरछिमेकीले थाहा नपाएको पनि हुनसक्छ र पछि एकैचोटि बाहिर सडकमा जुन विवाद भयो जुन घटना भयो त्यसपछि अनि अस्पताल आएपछि अस्पतालबाट जानकारी पाएपछि हामी त्यहाँ परिचालित भएको लगभग अहिले हाम्रो इन्फर्मेसनमा त्यही साँझदेखि नै बसेको भन्ने खुल्या छ। अहिलेसम्म हाम्रो डाटाबेस हेर्दाखेरि अहिले त्यस्तो देखिएको छैन। अब अरू बाँकी त अनुसन्धान क्रममा खुल्दै जाला। एकजना विजय राई चाहिँ लागु औषधमा अब कैद भुक्तान गरेर निस्केको मान्छे भन्ने खुल्या छ। अब त्यो अब विस्तृत अनुसन्धानमै खुल्ला अब सबै अब भर्खर एक दिन मात्र भएको छ हामीले सबै कुरा खुलाउन सकेका छैनौँ। अब अनुसन्धानमा खुल्ला विवाद नीति निजहरूको बिचमा विवाद थियो भन्ने कुरा चाहिँ खुलेको छ। अब के विवाद के हो भन्ने कुरा चाहिँ विस्तृत अनुसन्धानमा खुल्दै जाला।